डियर स्टुडेन्ट्स, सी प्रोग्रामिङ सिरिज अन्तर्गतको यस भिडियोमा मैले अपरेटर इन सी को बारेमा बताउने छु। सी प्रोग्राममा अपरेटर भनेको के हो त? सी प्रोग्राममा अपरेटर भनेको चाहिँ यस्तो किसिमको सिम्बल हो जसले चाहिँ के छ भन्दा विभिन्न किसिमको अपरेसनहरू पर्फर्म गर्नको लागि मद्दत गर्दछ। जस्तो अपरेसन भयो, कस्तो मानौ कि के छ भन्दा एउटा दुईवटा अपरेन्डहरू छ, त्यो अपरेन्डहरूको बिचमा अपरेसन पर्फर्म गर्नको लागि हामीले के गरिन्छ? अपरेटरको युज गरिन्छ। अपरेटर भनेको यस्तो किसिमको सिम्बल हो हैन, जुन साइन हो जसले चाहिँ के गर्छ? हाम्रो कुनै पनि अपरेसनहरू पर्फर्म गर्नको लागि काम गर्छ। अपरेटर एसेन्शियल फर म्यानिपुलेटिङ डाटा एन्ड पर्फर्मिङ क्याल्कुलेसन इन प्रोग्राममा कुनै पनि किसिमको क्याल्कुलेसन पर्फर्म गर्नको लागि र डाटा म्यानिपुलेट गर्नको लागि हामीलाई सी प्रोग्राममा चाहिँ अपरेटरको आवश्यकता पर्दछ। अपरेटर हाम्रो विभिन्न किसिमको अपरेटरहरू हुन्छन्, जस्तो हाम्रो के छ भन्दा सी प्रोग्राममा अर्थमेटिक अपरेटर, रिलेसनल अपरेटर, लोजिकल अपरेटर, असाइनमेन्ट अपरेटर, युनरी अपरेटर र टर्नरी अपरेटर गरेर यो अपरेटरहरूलाई विभाजन गरिएको छ। यिनीहरूको काम अनुसार, यिनीहरूको कसरी काम गर्छ, यिनीहरूको फङ्सन अनुसार चाहिँ हामीले अपरेटर्सलाई टाइप्समा डिभाइड गरिएको छ। यस भिडियोमा चाहिँ मैले अर्थमेटिक अपरेटर्सको बारेमा डिटेल्समा बताउने छु। अर्थमेटिक अपरेटर्स भनेको के हो त? अर्थमेटिक अपरेटर्स भनेको चाहिँ यस्तो अपरेटर जसले चाहिँ म्याथमेटिकल अपरेसनहरू पर्फर्म गर्नको लागि मद्दत गर्दछ। म्याथमेटिकल अपरेसन्स भनेको चाहिँ हाम्रो म्याथमा गरिने अपरेसनहरू के हुन सक्छ? एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन, रिमाइन्डर निकाल्ने हैन, यो सबै कामहरू भयो नि। यो सबै कामहरू गर्नको लागि हामीले चाहिन्छ अरिथमेटिक अपरेटर है, ठीक छ। अरिथमेटिक अपरेटरहरू अब एडिसन गर्नको लागि हामीले कुन साइन युज हुन्छ हामीलाई थाहा नै छ हैन, प्लस साइन युज हुन्छ, सब्ट्र्याक्सन गर्नको लागि माइनस साइन हुन्छ, मल्टिप्लिकेसन गर्नको लागि मल्टिप्लाई साइन युज हुन्छ। यस्तै किसिमले चाहिँ जति पनि म्याथमेटिकल अपरेसनहरू छन् यिनीहरू पर्फर्म गर्नको लागि हामीले अरिथमेटिक अपरेटरको युज गर्न सकिन्छ। अब जाउँ यसतर्फ हेरौँ। एडिसन अपरेसन पर्फर्म गर्नको लागि हामीले के गर्न सक्यो? प्लस अपरेटरलाई युज गर्न सक्यो। यस इक्जाम्पलमा पनि देख्न सक्छौँ। हाम्रो यहाँ x को भ्यालु के छ? 5 छ, अनि y को भ्यालु के छ? x को भ्यालु के छ? 6 छ, अनि y को भ्यालु चाहिँ 5 छ। अब हामीले के गर्यौँ भन्दा a = x + y। x + y मिन्स x को भ्यालु 6 छ, y को भ्यालु 5 छ, एन्ड देन a = 11। यसरी चाहिँ के छ भन्दा हामीले यहाँ चाहिँ x र y को x y भनेको दुईवटा अपरेन्ड्स छ, यिनीहरूको बिचमा प्लस अपरेटर युज गर्यौँ। यसले गर्दा चाहिँ हाम्रो के भयो? एडिसन अपरेसन चाहिँ पर्फर्म भयो। यस्तै के छ भन्दा माइनस युज गर्न सक्यौँ। s = x - y, सो द भ्यालु अफ s इज 1, एन्ड m = x * y, द भ्यालु अफ m इज 30। एन्ड अब अर्को कुरा चाहिँ के छ भन्दा डिभिजन हैन। डिभिजन चाहिँ यसरी हामीले x / y गर्यौँ हैन, अनि d = के आयो? हाम्रो भ्यालु 1.2 आयो, डिभाइड गरेर जति आउँछ त्यो भ्यालु आयो। र अर्को अपरेटर चाहिँ के छ भने हाम्रो क्याल्कुलेट रिमाइन्डर है त। रिमाइन्डर निकाल्नको लागि हामीले युज गरिन्छ मोडुलस साइन है त। यसलाई यो साइनलाई हामीले भनिन्छ मोडुलस साइन। अब m = x% y गरेँ। अब मैले 6 लाई 5 सँग डिभाइड गर्दा रिमाइन्डर कति आउँछ त? 1, सो द भ्यालु अफ m इज 1। यसरी चाहिँ हामीले अरिथमेटिक अपरेटरहरू पर्फर्म गर्न सकिन्छ सी प्रोग्राममा। अब यसलाई प्रोग्रामको मार्फतबाट बुझौँ। यस प्रोग्राममा तपाईँले हेर्न सक्नुहुनेछ। यसमा चाहिँ मैले दुईवटा भेरिएबल डिक्लेयर गरेको छु, a = 10 एन्ड b = 5 भनेर चाहिँ दुईवटा इन्टिजर टाइपको भ्यालु डिक्लेयर गरेको छु हैन। यो सँगै चाहिँ मैले के गरेँ? printf सम % भनेर चाहिँ मैले a + b लाई प्रिन्ट गरेको छु। a + b को भ्यालु प्रिन्ट हुन्छ यसमा हैन। यो सँगै चाहिँ के छ भन्दा हाम्रो printf डिफरेन्स भनेर चाहिँ मैले के गरेको छु? a - b को भ्यालु प्रिन्ट गरेको छु हैन। printf भनेर चाहिँ a * b को भ्यालु प्रिन्ट गरेको छु। printf भनेर चाहिँ फेरि मैले a / b को भ्यालु प्रिन्ट गरेको छु। printf भनेर चाहिँ फेरि मैले के प्रिन्ट गरेको छु? रिमाइन्डरको भ्यालु a% b अथवा a मोडुलस b भनेर चाहिँ यसरी गरेको छ है। अब हेरौँ यसलाई चाहिँ प्रोग्राम रन गरेर हेर्दाखेरि चाहिँ हाम्रो रिजल्ट चाहिँ यसरी आउन सक्छ। तपाईँले आउटपुट स्क्रिनमा देख्न सक्नुहुन्छ। सम = 15, सम = a + b को भ्यालु इट्स 15 आयो, डिफरेन्स 5, प्रोडक्ट 50, तपाईँको क्वाड्रेन्ट चाहिँ 2 आयो, डिभाइड गरेर चाहिँ हाम्रो रिजल्ट 2 आउँछ। यसै गरेर चाहिँ हाम्रो के छ भन्दा रिमाइन्डर 10 लाई 5 ले डिभाइड गरेर 0 आयो। यसरी चाहिँ के छ भन्दा हाम्रो यो अरिथमेटिक अपरेटरको चाहिँ काम गर्न सकिन्छ हैन। यसमा तपाईँले के छ भन्दा यसभन्दा अगाडिको भिडियोहरूमा नहेर्नु भएको भए चाहिँ यो पर्सेन्ट d हैन, अनि ब्याकस्ल्यास n को बारेमा कन्फ्युजन हुन सक्छ। अनि पर्सेन्ट d चाहिँ हामीले इन्टिजरको टाइप स्पेसिफायरको रूपमा चाहिँ इन्टिजर भ्यालुलाई प्रिन्ट गर्नको लागि
पर्सेन्ट युज गरिन्छ भने ब्याकस्ल्यास n भनेको चाहिँ यसरी सम पछि डिफरेन्स अर्को लाइनमा गएको छ नि हैन। यसरी प्रिन्ट गर्नको लागि चाहिँ हाम्रो के छ भन्दा ब्याकस्ल्यास n युज गरिन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ तपाईले सम को भ्यालु कति आयो 15 आयो हैन। अनि यहाँ के छ भन्दा सम अनि कलन 15% को ठाउँमा 15 प्रिन्ट भयो। अनि नेक्स्ट लाइनमा गयो अनि डिफरेन्स को भ्यालु 5 प्रिन्ट भयो। नेक्स्ट लाइनमा गयो प्रोडक्ट प्रिन्ट भयो। नेक्स्ट लाइनमा गयो अनि रिमाइन्डर को भ्यालु प्रिन्ट भयो। यसरी चाहिँ के छ भन्दा हाम्रो यो प्रोग्रामले काम गर्छ र यसमा के छ भन्दा अरिथमेटिक अपरेटरहरुको बारेमा कसरी काम गर्छ भन्ने बारेमा सायद तपाईले यो भिडियो देखिसकेपछि क्लियर भयो होला हैन। यो सँगै चाहिँ हामी यो भिडियोमा अरिथमेटिक अपरेटरहरु डिस्कस गरेसँगै नेक्स्ट भिडियोमा चाहिँ यस्तै अरु किसिमको अपरेटरहरु मेजरमेन्ट अपरेटर रिलेसन अपरेटर लगायतको बारेमा अलग-अलग भिडियोहरु पाउनुहुनेछ। यस भिडियोलाई चाहिँ मैले यही एन्ड गर्न चाहन्छु। ओके, थ्यांक यू फर वाचिङ।